Forever seems like a long time, but nothing seems like a long time when I am with you. I feel like I'm walking on water since the day that I asked your father to let go of his daughter. So give me your blessing, sir, I'll give her all that I've got. It doesn't look like much, but it sure feels like a lot. Let her take my heart and take my hand. Take my heart and take my hand. Take my heart and take my hand again and again. Right where we stand. I never really know what love is, but whatever it is, I feel it in your kiss. You waltzed in like somebody planned it all. I feel right where I belong. My knees are weak, my heart is strong. So give me your word and I'll give you all I got. No, we don't have much, but it sure feels like a lot. So take my heart and take my hand. Take my heart and take my hand. Take my heart and take my hand again and again. Right where we stand. Take my heart and take my hand. Riga sa sa riga sa sa riga sa sa ri sa ni sa. Riga sa sa riga sa sa riga sa sa ri sa ni sa. Sa sa ri sa ni sa. Sa sa ri sa ni sa. मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका. मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका. मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका. मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका. पिता पुत्र पवित्र आत्माको. पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु. मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना राखियो
मध्येको 19को 6 पनि भन्छ ती अब दुई होइनन् एउटै हुन्छन्। त्यसै कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। पवित्र आत्माको अभिषेक पनि हाम्रो माझमा छ। म परमेश्वरको नजर अगाडि र यो जमघट साक्षी गवाईको माझमा आज यो युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। 3 सुताले बाटेको डोरी सजिलै छोडाउन सकिँदैन। दुईजना हुनुहुन्छ, एकजना परमेश्वर उहाँसँग हुनुहुन्छ। मलाकी 2:14 पदमा यसरी लेखेको छ, परम प्रभु तिमीहरू र तिमीहरूको जवानीपनको स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म अब दुवैजनालाई भन्न चाहन्छु जो आज विवाहको दाम्पत्य जीवन बाँधिन लाग्नु भएको छ, म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले साथै तपाईँ दुवैले पनि उहाँलाई अर्थात् परमेश्वरलाई जवाब दिनुपर्नेछ। जबकि त्यस बेला हामी सबैको हृदय परमेश्वरको अगाडि दुलस्त हुनेछन्। टीका कुस्मीसँग म प्रश्न गर्न जाँदैछु, यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवन यापन गर्नलाई यस स्त्री सुश्री बबिता चौधरीलाई आफ्नो विवाहिता धर्मपत्नीको रूपमा स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ? दोस्रो प्रश्न, तपाईँ बाँचुन्जेलसम्म केवल उनलाई मात्रै प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र नपुगको अवस्थामा, दुःख र सुखको अवस्थामा माया, पालन पोषण र हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ? तेस्रो प्रश्न, उनलाई मात्रै आफ्नो एकमात्र विवाहिता धर्मपत्नी मानी मृत्युले नछुट्याएसम्म सँगै रहिरहन के तपाईँ तयार हुनुहुन्छ? परमेश्वरको वचनअनुसार जीवन यापन गर्नलाई यस पुरुष श्री टीका कुस्मीलाई आफ्नो विवाहिता धर्मपतिको रूपमा स्वीकार गर्नलाई के तपाईँ तयार हुनुहुन्छ? दोस्रो प्रश्न, तपाईँ बाँचुन्जेलसम्म उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र नपुगको अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्न र हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ? तेस्रो प्रश्न, उहाँलाई मात्रै आफ्नो एकमात्र विवाहित पति मानी मृत्युले नछुट्याएसम्म सँगै रहिरहन के तपाईँ तयार हुनुहुन्छ? अहिले पनि प्रश्नको उत्तर सकारात्मक दिनुभयो। अब यति बेलामा आजका दुला भाइले आफ्नो धर्मपत्नीको दाहिने हात समातेर म सँगसँगै यो करार उहाँले बाँध्नुहुनेछ। हाम्रो आजका दुला भाइ टिकाले आफ्नो हुन लागेको धर्मपत्नीको हात समातेर उहाँले करार बाँध्न लाग्नु भएको छ। म आजको दिन यो करार बाँध्छु कि म यस घडीदेखि तिमी बबिता चौधरीलाई मेरो विवाहिता धर्मपत्नी भनी स्वीकार गर्छु। असल र खराब अवस्थामा, उग्र अपुगको अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा, मृत्युले हामी दुवैलाई नछुट्याएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तिमीलाई प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु। परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा गरेको छु। ताली बजाइदिउँ उहाँले।
सुन भाइ नै हाँस्न बाँकी म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ टीका कुस्मीलाई मेरो विवाहित पति तुल्याउँछु र आफ्नो बनाउँछु असल र खराब अवस्थामा उग्र अपुगको अवस्थामा स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुट्याएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईलाई प्रेम आज्ञा पालन हेरचाह वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईको अधीनमा रहनेछु परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा गरेकी छु प्रभुलाई धन्यवाद होस्। अहिले आफ्नो धर्मपत्नीको निम्ति एउटा सुनको औँठी ल्याउनु भएको छ, एकदमै गोलो छ। यसको सुरु र अन्त यहाँ देखिँदैन। हामी प्रार्थना गरौँ परमेश्वरले उहाँहरूको वैवाहिक जीवन अनि यस्तै बनाउनु भएको होस् र सुनलाई बाइबलमा बहुमूल्य पदार्थको रूपमा लिइएको छ र प्रभु येशू ख्रीष्ट जन्मिनुहुँदा ज्ञानी पुरुषहरूमध्ये एकजनाले सुन नै उहाँलाई उपहारको रूपमा चढाउनु भएको थियो। हामी प्रायः यो सुन चाहिँ विवाहको समयमा धेरै जसोले प्रयोग गर्ने गर्छौँ र अहिले यो सुनको औँठीको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि पढ्दाखेरि थाहा पाउँछौँ बायाँ हातको साइनी औँलाको कनेक्सन चाहिँ मुटुसँग हुन्छ अरे। त्यसकारण चाहिँ यो बायाँ हातको साइनी औँलामा लगाइदिने चलन चाहिँ चलेको हो। आउनुहोस् हामी प्रार्थना गरौँ यो औँठीको लागि कसौँ। येशू प्रभु तपाईँको पवित्र नाममा अहिले भाइले बहिनीको बायाँ हातको साइनी औँला समातेर म भन्ने शब्दहरू भन्दै उहाँले लगाइदिनु हुनेछ है। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाममा यो औँठी लगाइदिएर म तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता धर्मपत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई परिपूर्ण पार्दछु। सबै ताली त बजाइदिनु सक्छु। मैले त्यति व्याख्या गर्नु पर्दैन, खालि प्रार्थना गरेर बहिनीले भाइको बायाँ हातको साइनी औँलामा लगाइदिनु हुनेछ। यो पनि त्यही हो, सायद सल्लाह गरेर नै बनाएको जस्तो छ है। बहिनीले भाइको बायाँ हातको साइनी औँलामा यी शब्दहरू भन्दै लगाइदिनु हुनेछ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाममा यो औँठी लगाइदिएर म तपाईसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई परिपूर्ण पार्छु। हस्, हामी ताली बजाइ तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
भन्नेछौ आहाई है कति राम्रो सबैले भन्नेछौ आहाई कति राम्रो जोडी सुहाएको कति राम्रो जोडी सुहाएको आहाई कति राम्रो जोडी सुहाएको आहाई कति राम्रो जोडी सुहाएको हालेलुया हालेलुया
बस्छु स्वर्गको ढोकाबाट सदा सदालाई सदा सदालाई शुभकामना यही छ आजको दुलाहा र दुलाहीलाई आजको दुलाहा र दुलाहीलाई जसरी तपाईं प्रभुले आदमलाई हव्वा दिनुभयो त्यसरी नै आजको दुलाहालाई दुलाहिदिनुभयो त्यसरी नै आजको दुलाहालाई दुलाहिदिनुभयो अब आशिष दिनु फल्दै फुल्दै वृद्धि हुनलाई शुभकामना यही छ आजको दुलाहा र दुलाहीलाई शुभकामना यही छ शुभ शुभकामना शुभ शुभकामना शुभ शुभकामना शुभ शुभकामना ग्रीष्मा फुलेका यी दुई थुङ्गालाई दागको हाँगाका यी दुई मुनालाई शुभ शुभकामना शुभ शुभकामना मैदानको लिली फुल छ